अब म तपाईहरु समक्ष राजनीतिक कार्यपत्र प्रस्तुत गर्दछु। तपाईहरुलाई वितरण गरिएको यो फाइलमा त्यो कार्यपत्र संलग्न रहेको छ। यो कार्यपत्र पार्टीका सबै तहका नेता र कार्यकर्ताहरूको निमित्त एउटा राजनीतिक मार्गदर्शन हुने र भोलि जिल्ला जिल्लामा गएर जनताको माझमा जाँदा राप्रपा नेपालको दृष्टिकोण प्रष्ट पार्नको निमित्त यो कार्यपत्र सहायक हुने भएको हुनाले मैले यहाँ वाचन गर्दा तपाईहरुले सँगसँगै यसलाई त्यहाँ हेरिदिन चिन्तन र मनन गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत राजनीतिक कार्यपत्र अबको गन्तव्य समृद्ध हिन्दू अधिराज्य। राप्रपा नेपाल केन्द्रीय कार्य समितिको यो बैठकको ऐतिहासिक महत्त्व रहेको छ। यस बैठकमा हामी पार्टीको मुख्य एजेन्डाको निर्धारण र सो एजेन्डा प्राप्तिको रणनीति र कार्ययोजनाबारे छलफल र निर्णय गर्न गइरहेका छौँ। पार्टीको इतिहासमा मात्र होइन, नेपाली राष्ट्रिय राजनीतिमा यो बैठक कोसे ढुङ्गाको रूपमा रहनेछ। यस्तो महत्त्वपूर्ण बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरूमा म हार्दिक स्वागत अभिवादन गर्दछु। काठमाडौँ उपत्यका बाहिरबाट पाल्नुभएका सदस्य साथीहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। राप्रपा नेपालको पृष्ठभूमि। यस बैठकको मुख्य एजेन्डामा प्रवेश गर्नु पूर्व विगतका घटनाक्रमहरूको संक्षेपमा विश्लेषण गर्नु आवश्यक छ। 2062-63 को सडक आन्दोलन, राजदरबार र आन्दोलनकारी दलहरूका बीचमा भद्र सहमति भएपछि अन्त भएको थियो। सोही सहमतिको आधारमा राजाबाट 5 वर्ष अघि विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। राजाबाट आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको थियो। दरबार र आन्दोलनकारीहरूका बीचमा भएको भद्र सहमतिको मूल मर्म 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने तथा संविधान सभाबाट राज संस्था सहितको नयाँ संविधान निर्माण गर्ने रहेको थियो। तर तत्काल कायम रहेका प्रमुख राजनीतिक दलहरूले सो सहमतिको अवज्ञा गरे राजा र नेपाली जनतालाई धोका दिए। बाह्य शक्तिहरूको दबाव र प्रभाव तथा उग्र वामपन्थी माओवादीको अगुवाईमा आन्दोलनको रापतापको मौका छोपेर राष्ट्रिय अस्तित्वको धरोहर, राज्य संरचना र सामाजिक सांस्कृतिक व्यवस्थालाई भत्काउने काम गरियो। आन्दोलनको दौरानमा कहीँ कतै नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने आवाज उठेको थिएन। तर आन्दोलन सकिएको 23औं दिन अर्थात् 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले पहिलो आक्रमण हिन्दू राष्ट्रमाथि गर्यो। सो दिन बिना कुनै छलफल संविधानमा रहेको हिन्दू राष्ट्र सम्बन्धी व्यवस्थालाई समाप्त पारी तथाकथित धर्मनिरपेक्षता लाद्ने काम भयो। राजदरबार र आन्दोलनकारीहरू बीच भएको भद्र सहमति विपरीत 2047 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात स्वयं आन्दोलनकारी शक्तिहरूले बनाएको नेपाल अधिराज्यको संविधानलाई ध्वस्त पारी कथित अन्तरिम संविधान जारी गरियो र राजालाई एम्बुसमा पारेर पाखा लगाउने काम भयो। देशी विदेशी शक्तिहरू मिलेर गरिएका ती कार्यहरूलाई जनमुखी र राष्ट्रहितको आवरण प्रदान गर्न रातारात आन्दोलनको रापतापमा नयाँ भाष्य तयार गरियो। देशले भोग्नु परिरहेको रोग, भोग, अशिक्षा, गरिबी र पछौटेपनको मुख्य कारक राज संस्था, हिन्दू धर्म र एकात्मक राज्य प्रणाली हो भन्ने भ्रामक भाष्य निर्माण गरियो।
सो भाष्यलाई गोबेल शैलीमा नागरिक समाज, बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमलाई प्रयोग गरी नेपाली जनमानसमा स्थापित गर्ने अभियान चलाइयो। यो घटनाक्रमको प्रत्यक्षदर्शी र साक्षी रहेका हुँदा हामीले उक्त भ्रमपूर्ण भाष्यलाई नकार्दै देश र जनताको बृहत्तर हितको रक्षाको पक्षमा उभिने अठोट गर्यो। राजा सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र तथा राष्ट्रिय अखण्डतालाई मुख्य एजेन्डा बनाएर 2063 सालमा राप्रपा नेपाल स्थापना गर्यो। पार्टी स्थापनाको प्रारम्भिक कालमा हामीले ठूलो सङ्कट र चुनौतीको सामना गर्नु पर्यो। देशका विभिन्न भागहरूमा हाम्रो कार्यक्रममा सांघातिक आक्रमण गरियो, पार्टी कार्यालय तोडफोड गरियो, राप्रपालाई राजनीतिक रूपमा निषेध गर्ने तथा सामाजिक रूपमा बहिष्कार गर्ने काम गरियो। तथापि हामी रत्तिभर विचलित भएनौँ। आफ्नो कर्तव्य पथमा निरन्तर अगाडि बढ्दै गयौँ। बिस्तारै जनताको मन र विश्वास जित्दै गयौँ। सङ्गठन निर्माणको काम पनि जारी रह्यो। आफ्नो उद्देश्य प्राप्तिको निमित्त निर्वाचनलाई पनि आन्दोलनको रूपमा प्रयोग गर्ने रणनीति अनुसार 2064 साल चैत्रमा भएको संविधान सभाको पहिलो चुनावमा सहभागी भयौँ। उक्त निर्वाचनमा सबै प्रतिकूलताका बावजुद 4 सिट हासिल गर्यौँ। 2065 साल जेठ 15 गते मध्यरातमा संविधान सभामा बिना कुनै छलफल गणतन्त्र घोषणा गर्दा राप्रपा नेपालका 4 सदस्यहरू मात्र प्रतिवादमा खडा भए। विपक्षमा आवाज उठाउने गौरव कायम गरे। पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि 2070 मङ्सिरमा दोस्रो संविधान सभाको चुनाव भयो। उक्त चुनावमा नेपाली जनताको अभिमतबाट राप्रपा नेपाल संविधान सभामा चौथो ठूलो शक्तिको रूपमा स्थापित भयो। संविधान निर्माणको क्रममा राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली कायम गर्न हर सम्भव प्रयास गर्यो। सदनदेखि सडकसम्म निरन्तर सङ्घर्ष गर्यो। प्रहरीको लाठी, पानीको फोहरा र गोलीको प्रवाह नगरी संविधान सभा भवनलाई घेराउ गर्ने काम निरन्तर गरिरह्यो। संविधान सभाभित्र सशक्त आवाज उठाउनुका साथै रोस्ट्रम घेराउ र निरन्तर नाराबाजी गरिरह्यो। तर सङ्ख्याको कमीले गर्दा हामी पराजित भयौँ। 601 सदस्य सङ्ख्या भएको संविधान सभामा राप्रपा नेपालका 25 सभासदले आफ्नो निर्णय आफ्नो पक्षमा पार्न सकेनौँ। तथापि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू भने हासिल गर्न सफल भयौँ। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नेपाली जनताको निर्विवाद र सर्वसम्मत मान्यता होइन भन्ने तथ्य स्थापित गर्यो। संविधान सभाद्वारा तयार पारिएको पहिलो मस्यौदामा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय उल्लेख गरिएको थियो। राप्रपा नेपालकै बल र प्रयासले राष्ट्रिय अखण्डता र सार्वभौमिकता बाहेक सबै विषय जनताको अभिमतबाट परिवर्तन हुन सक्ने प्रावधान कायम गरियो। यही प्रावधानको कारण जनताले चाहेमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा र सङ्घीयताको विपक्षमा आवाज उठाउने, सङ्घर्ष गर्ने र स्थापित गर्न सक्ने संवैधानिक अधिकार स्थापित भएको छ। त्यसैगरी संविधान सभाबाट धर्मनिरपेक्षता हटाउन नसके पनि राप्रपा नेपालकै प्रयासमा परम्परादेखि चलिआएको सनातन धर्म संस्कृतिको रक्षा राज्यको दायित्व हुने व्यवस्था संविधानमा लेखाउन सफल भएका छौँ। संविधान जारी भएपछि राप्रपा नेपालको अगाडि 2 विकल्पहरू थिए। पहिलो, संविधान सभालाई अस्वीकार गरेर विद्रोहमा जाने। दोस्रो, संवैधानिक र प्रजातान्त्रिक बाटोबाट अघि बढ्ने। माओवादीको 10 वर्ष हिंसात्मक विद्रोहबाट थला परेको मुलुकले अर्को विद्रोह धान्न सक्दैन भन्ने निष्कर्षका साथ हामीले आफ्नो विचार र मान्यताप्रति प्रतिबद्ध रहँदै संवैधानिक र संविधान
सहकार्य गरी अघि बढ्ने नीति अवलम्बन गर्यो। संविधान जारी हुँदा मधेसमा आन्दोलनको आगो बलिरहेको थियो। भारतले आर्थिक नाकाबन्दी लगाएर जनजीवन कष्टकर बनाइदिएको थियो। अतिवादी समूहहरू राष्ट्र विखण्डनको नारा बोकेर हिंसा मचाइरहेका थिए। यो विषम परिस्थितिमा देश रहे मात्र हाम्रो मान्यताको औचित्य रहन्छ। त्यसैले पहिले देश बचाउने काम गरौँ भन्ने विभिन्न राजनैतिक दलहरूको आग्रहमा राप्रपा नेपाल सरकारमा सहभागी भयो। सरकारमा सहभागी भएपछि देशको स्वाभिमानमा कुनै आँच आउन नदी भारतीय नाकाबन्दी अन्त गर्ने तथा मधेसमा चर्किएको आन्दोलनलाई मत्तर पार्ने काममा हामीले निर्णायक भूमिका निर्वाह गर्यौं। न्यूनतम साझा कार्यक्रमको आधारमा सरकारमा सहभागी भएको हुँदा विरोधीहरूले जतिसुकै भ्रम सिर्जना गरे पनि सरकारमा रहँदा हामी एक निमेष पनि आफ्नो एजेन्डा, विचार र सिद्धान्तबाट विचलित भएका थिएनौं। 2072 असोजमा सरकारमा सहभागी हुने राप्रपा नेपालको निर्णय सही थियो वा गलत त्यसको मूल्याङ्कन भावी पिढीले गर्ने नै छ। 2073 सालपछि भने हामीले बाटो बिरायौं। आसन्न निर्वाचनमा पार्टी ठूलो बनाउने महत्त्वाकांक्षा राख्दा हामीले गलत प्रवृत्तिसँग सम्झौता गर्यौं। सिद्धान्तभन्दा सत्तालाई महत्त्व दिने चरित्रसँग एकता गर्न पुग्यौं। त्यहीबाट हाम्रो पतनको यात्रा सुरु भयो। सिद्धान्तनिष्ठ राजनैतिक दलको पहिचान बनाएको राप्रपा नेपालमा सिद्धान्त र विचार पक्ष गौण हुन पुग्यो, ओझेलमा पर्यो। हामी सिद्धान्त होइन सत्ता केन्द्रित हुन पुग्यौं। जुनसुकै दल वा गठबन्धनको सरकारमा पनि मौका पाउने बित्तिकै गइहाल्ने पहिचान बनायो। पार्टीभित्र गुटबन्दी, टुटफुट र अवसरवादी चरित्र हावी भयो। अन्ततः पार्टी ठूलो बनाउने महत्त्वाकांक्षाको दलदलमा हामी नै भासियौं। गलत प्रवृत्ति र सत्ता केन्द्रित स्वार्थ समूहले पार्टी कब्जा गरे। हामी दुर्घटनामा पर्यौं, पार्टीबाट विस्थापित भयौं। यसैबीच कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेर हेतुर्भुर्मा ते संग अस्त्व कर्मणि योगस्त कुरु कर्माणि संग त्यक्त्वा धनञ्जय सिद्धये सिद्धियो समो भूत्वा समोत्तम योग उच्यते। भगवान श्रीकृष्णको मुखार वृन्दबाट निश्रित भागवत गीताको उपरोक्त निष्काम कर्मको भावना अनुसरण गर्दै 2078 साल फागुन 7 गते सिद्धान्तनिष्ठ सानो समूहका साथ हामीले राप्रपा नेपाललाई पुनर्जागृत गर्यौं। 2063 सालको जस्तै दृढ निश्चय र अठोट बोकेर एउटा कठिन र लामो सङ्घर्षको यात्रामा अघि बढ्यो। वैधानिक र प्राविधिक रूपमा बहस गर्न सकिन्छ, तर वर्तमान राप्रपा नेपाल 2063 सालकै राप्रपा नेपालको निरन्तरता हो, उत्तराधिकारी हो, सार र रूप एउटै हो। पार्टी पुनर्जागृत भएको छोटो समयमा नै सानो र कमजोर स्थितिकै भए पनि देशका सम्पूर्ण जिल्लाहरूमा पार्टीको इकाइ समितिहरू गठन हुनु, करिब 1 दर्जन भातृ सङ्गठनहरू स्थापना भई क्रियाशील हुनु उत्साहवर्धक छ। पार्टीप्रति जनताको बढ्दो आकर्षण र सद्भावले राप्रपा नेपालको उज्जवल भविष्यलाई सङ्केत गरेको छ। हालै श्री तारा लुइटेलको नेतृत्वमा रहेको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा राप्रपा नेपालमा एकीकृत भएपछि पार्टीको सङ्गठन र प्रभाव विस्तारमा सकारात्मक सन्देश प्रवाहित भएको छ। राप्रपा नेपाललाई पुनर्जागृत गर्दा जनतामा निहित सार्वभौमसत्ता, राष्ट्रियता, प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, सुदृढ स्थानीय स्वायत्त शासन र उदार आर्थिक मान्यताको धरातलमा आधारित संवर्धनवाद पार्टीको वैचारिक दर्शन हुने उल्लेख छ। संवर्धनवाद राप्रपा नेपालको प्रथम महाधिवेशनबाट पारित दर्शन हो। पार्टी पुनर्जागृत गर्दा राज संस्थाका सम्बन्धमा भने
सामान्य तर केही फरक धारणा रहेको थियो। 2078 साल फागुन 7 गते जारी राप्रपा नेपालको घोषणा पत्रमा राज संस्थाको बारेमा देहाय बमोजिम उल्लेख गरिएको छ। नेपाल राष्ट्रको एकीकरणमा राष्ट्र निर्माता श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाह, प्रजातन्त्र स्थापनामा श्री 5 त्रिभुवन, राष्ट्रियताको संवर्धन र आधुनिकीकरणमा श्री 5 महेन्द्र र विकासको पूर्वाधार खडा गर्नमा श्री 5 वीरेन्द्रले पुर्याएको योगदानको राप्रपा नेपाल उच्च मूल्याङ्कन र सम्मान गर्दछ। सिद्धान्ततः नेपालको भू राजनीतिक अवस्था तथा धार्मिक, सामाजिक र सांस्कृतिक परिवेशमा चुनावी राजनीतिभन्दा माथि उठेको तथा राष्ट्रियता र एकताको प्रतीकको रूपमा आलङ्कारिक संवैधानिक राज संस्था उपयुक्त हो।